आदरणीय दर्शकबिन नमस्कार, हामी रातोपाटी अनलाइन टिभीमा यहाँलाई स्वागत छ। यतिखेर हामी निर्वाचनको रिपोर्टिङ गर्ने सिलसिलामा धनुषाको नगराइन नगरपालिकाको नगराइन गाउँमा छौँ र यो धनुषा क्षेत्र नम्बर 3 पर्छ र यहाँबाट धनुषा क्षेत्र नम्बर 3 प्रतिनिधि सभा प्रत्यक्षतर्फ लोकतान्त्रिक समाजवादी पार्टी लोसपा का एकजना वरिष्ठ नेता प्रदेश सभामा उम्मेदवार बन्नुभएको छ, अनिल कुमार झा। स्वागत छ कार्यक्रममा। धन्यवाद। प्रचार प्रसार कस्तो चल्दैछ? चलिरहेछ, ठिक चलिरहेछ। यहाँ एउटा सानो भेला थियो, हामी त्यही भेला सकेर अहिले चिया खाँदैछौँ, फेरि अर्को ठाउँमा भेला हुन्छ। होइन, अनि यो तपाईँ 81 रौतहट छोडेर यहाँ आउनुभयो भन्ने खालको छ, किन? होइन, यो त गठबन्धनले निर्णय गर्यो। अब मेरो क्षेत्र जहाँ म जितेको थिएँ त्यहाँबाट पूर्व प्रधानमन्त्री माधव कुमार नेपालज्यूलाई चुनाव लडाउने गठबन्धनले निर्णय गर्यो, अनि मलाई यहाँबाट चुनाव लडाउने निर्णय गर्यो। यो क्षेत्र पनि अब पहिले मेरो नेता चुनाव जितेकै क्षेत्र हो, मेरो पार्टीको साथी जित्नुभएको थियो। झन् त्यस बेलामा त विमलेन्द्रजी र उहाँको बिचमा के भन्छ यो प्रतिस्पर्धा भयो, त्यो प्रतिस्पर्धामा उहाँहरूको बिचमा 2000 भोट करिब 2-3 हजारको अन्तर थियो। एकजना करिब करिब यहाँ त्यो दुवैजनाको भोट मिलाएपछि 60 हजार भोट आएको थियो। अब त्यो दुइटै साथी एकसाथ भएपछि यहीँबाट चुनाव लड्नुहोस् राम्रै हुन्छ भनेर गठबन्धनले त्यही निर्णय गरेपछि अब पार्टी र गठबन्धनको अनुशासन पालन गर्ने सिलसिलामा यहाँ आइपुग्यो। फेरि अब यो त माता जानकीको ठाउँ, उहाँले सायद उहाँको इच्छा त्यही होला, उहाँले बोलाएर पनि आइयो भन्दा हुन्छ। अब साथीभाइले एकदमै राम्रो कोअपरेसन मैले प्राप्त गरिरहेको छु। विमलेन्द्रजी रात दिन खटिरहनु भएको छ, अहिले पनि हामीसँगै कार्यक्रम सम्बोधन। त्यही अलिकति प्रश्न छ, उहाँले तपाईँलाई कति भित्रैदेखि सहयोग गर्नुहुन्छ भन्ने आशंका रहेछ कि मानिसहरू? होइन, यो त अब राजनीतिमा के हुन्छ भने मान्छेले पात्रले भन्दा पनि परिवेशले त्यस्तो के भन्छ शङ्का गर्छ, मिडियाका साथीहरूले त्यसलाई झन् प्रोपोगेट गरिदिनुहुन्छ, त्यो सत्य होइन। विमलजी मलाई लाग्छ उहाँ आफै चुनाव लड्दा पनि यति खट्नुभएको छ होला जस्तो लाग्दैन। मैले प्राप्त गरेको सूचनाहरू अनुसार, पहिलेको उहाँको कुराकानी र यो व्यवहार अनुसार उहाँ यतिको खटेको मान्छे नै होइन, यो आफै नै चुनावमा पनि। यो धनुषा 3 चाहिँ सधैँभरि जिताउने अनि फेरि अन्त जाने, जिताउने अन्त जाने, अभिभावक बिन भए यहाँको क्षेत्रका जनता भन्ने पनि रहेछ, के छ तपाईँ फेरि छोडिदिएर हिँडिदिनु होला कि भन्ने चिन्ता रहेछ। नेपालमा कुनै पनि सांसदलाई 5 एक दिनको लागि कार्यकाल छैन, म्यान्डेट छैन। बरु 6 संसद विघटन भयो भने 6 कार्यकाल हो। 5 जति कम दिनमा संसद विघटन हुन्छ त्यति सानो कार्यकाल हुन्छ। अब एक जनता र उम्मेदवारको बिचमा यो म्याक्सिमम 5 लागि, बढी से बढी 5 लागि यो सम्झौता हो। तपाईँले म 5 लागि भोट दिन्छु भनेर जनताले हाल्ने हो, मैले 5 लागि भोट दिनुहोस् भनेर मैले माग्ने हो, त्यसैले 5 सेवा गर्ने हो। अभिभावक भनेको ठिक छ, राजनीतिक अभिभावक त परिवर्तनशील पनि हुन्छ, त्यो जनताले पनि कतिपय बेलामा परिवर्तन गर्छन्। एउटै व्यक्तिलाई सधैँभरि एउटै क्षेत्रबाट चुनाव जिताएको त नेपालकै रेकर्डमा अहिले के भन्छ 2-3 क्षेत्र मात्रै छ। अब 205 क्षेत्र थियो, 205 क्षेत्र थियो, 240 क्षेत्र थियो, 165 क्षेत्र छ र निरन्तर एउटै मान्छे जितेको नेपालको यो गएको 33 2046 आन्दोलन पछाडि 48 पहिलोचोटि चुनाव भयो, 31 जुन इतिहास छ, त्यही व्यक्ति त्यही जिल्लाबाट त्यही ठाउँबाट चुनाव जित्दै गरेको निरन्तर जम्मा 2 हुनुहुन्थ्यो योभन्दा पहिलेको संसदसम्म। अब यो संसदमा कति जित्नुहुन्छ भनेपछि जनताले पनि त अभिभावक फेर्दो रहेछ नि त। अनि यो त आवधिक निर्वाचन भएकोले मैले गर्ने काम, मभन्दा पहिलेको सांसदले गरेको काम, म यहाँ घुम्दाखेरि योभन्दा पहिलेको सांसदले गर्नुभएको कामहरू राम्रै छ। मैले पनि मेरो क्षेत्रमा 300 काम गरेको थिएँ, त्यसैले मेरो क्षेत्रमा मेरो एक प्रकारले कम्पिटिटर होइन, उत्तराधिकारीको रूपमा फेरि पूर्व प्रधानमन्त्री माधव नेपाल लड्दै हुनु, म यहाँ राजेन्द्रजीको उत्तराधिकारीको रूपमा, विमलजीको उत्तराधिकारीको रूपमा चुनाव लड्दैछु, त्यसैले यसमा कुनै अभिभावकविहीन हुने कुरै छैन नि। एउटा तपाईँलाई चाहिँ म तपाईँले मार्फत यहाँको जनतालाई र सिङ्गो देशको जनतालाई के कुरा क्लियर गर्न चाहन्छु भने म चुनाव जित्छु, नम्बर एक। कथम कदाचित म चुनाव जितिनँ भने चुनावै त हो, हार्न पनि सकिन्छ, भने पनि म अर्को 5 वा 4 वा 3 अर्को नोमिनेसन नभएको दिनसम्म म यो क्षेत्रको कुनै पनि नेताले यहाँ दिएको समयभन्दा 1 बढी समय दिन्छु, यो मेरो प्रतिबद्धता। पराजित भए पनि जे भए पनि होइन, म यहाँ के भन्छ टाइम दिन्छु होइन। अर्को उम्मेदवारी मलाई दियो भने फेरि मै लड्छु, अर्को उम्मेदवार अर्को साथीलाई दियो भने उहाँ लड्नु होला, अब यो त रिले रेस हो,
त्यो डन्डा समाएर दौड्ने हो परोस् पाँच वर्षसम्म ठिकै छ। तपाईँको प्रतिस्पर्धी चाहिँ ले भनिरहेका छन् कि अलि पर्यटक उम्मेदवार हुनुहुन्छ, उहाँले खास जित्ने स्थिति छैन, उहाँ चाहिँ यहाँ बारम्बार निर्वाचन लड्दै कहिले हार्दै कहिले जित्दै आउनुभएको प्रतिस्पर्धी भेटाउनु भएको छ तपाईँले? मलाई लाग्छ उहाँले यदि यो कुरा भन्नुभएको हो भने मलाई उहाँमाथि कुनै टिप्पणी गर्नु छैन। यदि उहाँले तपाईँले साँच्चीकै भन्नुभएको हो भने उहाँ सिराहामा जन्मिनु भएको हो अनि यो क्षेत्रमा जुन अहिले तिन नम्बर क्षेत्र छ यो क्षेत्रमा उहाँको ससुराली पनि छैन, त्यसैले उहाँ टुरिस्ट भयो कि भएन नम्बर दुई, नम्बर तिन कुरा उहाँको जुन चुरीफुरी छ नि त्यो टुरिस्टबाट आएकै पैसाको कारणले हो, उहाँको दाई सामान्य ओभरसियर पढेको हो, यो कुरा मैले व्यक्तिगत कुरा गर्नु हुँदैन तर यदि उहाँले गर्नुभएको हो भने म शर्तसहित भन्दैछु, उहाँको दाई ओभरसियर हो यहाँ नेपालमा भने फ्यामिलीको हैसियत हो, ओभरसियर हैसियतको हो नि त, अनि टुरिस्ट भएर रसिया गएपछि युक्रेन गएपछि कहाँ कहाँ विश्वभरि डुलेर एनआरएन उहाँको दाई एनआरएन हो अनि दाईकै चुरीफुरी हो, उहाँको आफ्नो के औकात छ? दाईको औकातले औकातवाला भएको हो, अनिल झाको त जे औकात छ आफ्नै छ, त्यसैले हि माने सी इज द टुरिस्ट हैन, टुरिस्टको पैसा विदेशी पैसा। बचत खाताहरु मध्ये सबैभन्दा बेस्ट एनआईसी एशियाको बचत खाता, यो हो सर्वश्रेष्ठ, यो हो सर्वश्रेष्ठ। हैन विदेशबाट दाईले कमाएर ल्याइदिएको पैसा ले उहाँको के चुरीफुरी चलेको छ, अनिल झाको जे छ माटोको मेरो के भन्छ, मतलब अनिल झा त उपेन्द्र महतोसँग पो चुनाव लड्दै हुनुहुन्छ त्यो बुझ्दा पनि हुन्छ, वास्तविक चुनाव त उपेन्द्र महतोसँगै हो, ए उहाँको धनले चुनाव हुँदैछ, म त सामान्य किसानको छोरा, त्यसैले चुरीफुरी उहाँले दिएको, मैले दिएको होइन, म अनिल झा लिएर जाने भोट यहाँको जनताको हितमा बोल्ने हो, उहाँले लिएर जाने भोट ओलीजीको पाहुमा चढाउने हो, अनिल झा आफै नेता छ, अनिल झा जे यहाँ बोलिरहेछ त्यही कुरामा संसदमा बोल्न अनिल झालाई कुनै डर छैन, तर उहाँको हिम्मत छ यहाँको जनताको सही हितको कुरा गर्न सक्ने? त्यो छैन, त्यसैले एजेन्डा मूल कुरा हो, कसको अनुहार सुन्दर छ, को धनवान छ, को विद्वान छ, यहाँ सेयर तपाईँको एजेन्डा के हो? मेरो एजेन्डा त तपाईँले थाहा छ नि, मैले 33 वर्ष पहिलेको एजेन्डा र आजको एजेन्डा त्यही हो, यो देशमा पहिले मेरो एजेन्डा संघीयता ल्याउने थियो, संघीयता आएपछि त्यसले मजबुत गर्ने एजेन्डा मेरो छ, पहिले के भन्छ 40 लाख मान्छे नागरिकताविहीन थियो, अब 4 लाख मान्छे नागरिकताविहीन छ, त्यो एजेन्डा छ, पहिले के भन्छ यहाँ आरक्षण थिएन दलितको लागि, गरिबको लागि, मुसलमानको लागि, पिछडिएको वर्गको लागि, मधेसीको लागि, आज त्यो सबै छ, तर त्यो के भन्छ यो लागू गर्नु हुँदैन, यो राख्नु हुँदैन, यो हटाउनुपर्छ भन्ने मान्छे छन्, हामी भयो भने हामी त्यसको चौकीदारी गर्छौँ। यसको मतलब हिजो मधेस आन्दोलन हुँदाखेरि जे मुद्दाहरू उठाएर मधेस आन्दोलन भएको थियो नि ती मुद्दाहरू अझै सम्झिरहनु भएको छ तपाईँ? ओ सम्झिने मात्रै होइन, त्यसमा बाँकी रहेका कारोबारहरू पुरा गर्नु छ, कसले सुनाएको छैन, म यहाँ भनिरहेछु तपाईँले, संविधान संशोधनका बाँकी कारोबारहरू हाम्रा जेलमा रहेका साथीहरू, के भन्छ थुनामा रहेका साथीहरू, मुद्दा खेपिरहेका साथीहरू, शहीद भएका साथीहरू, उनको मुद्दा छँदैछ, नागरिकताको मुद्दा, संविधान संशोधनको मुद्दा, आरक्षणको मुद्दा, यी मुद्दाहरू त निरन्तरका मुद्दा हुन्, तर यसका कतिपय कारोबार पुरा भए र कतिपय बाँकी छ, तपाईँले के भन्छ छोरा जन्माएर हुँदैन नि, छोराको छोरा जन्मियो भने नातिको पनि स्याहार गर्नुपर्ने हुन्छ होइन, त्यसैले म छोरा जन्माएँ अब भइहाल्यो भनेपछि त्यो त बेचारा अब जाडोमा कठाङ्ग्रिएर मर्छ, गर्मीमा के हुन्छ लु लागेर मर्छ। ठिक छ, धनुषा तिनका जनताले तपाईँलाई किन मत दिने भनेर प्रश्न गरे के हुन्छ? मलाई धनुषा तिनको जनताले यसकारण मत दिने कि यहाँ जो उम्मेदवारहरू छन् त्यो उम्मेदवारहरूमध्ये राजनीतिक नेतालाई चुन्ने हो त्यो अनिल झा छ, मेरो 33 वर्षको राजनीतिक लगानी छ मधेसको लागि, देशको लागि, एक काँधमा लोकतन्त्र अर्को काँधमा मधेसवाद लिएर म हिँडेको छु, एक यो स्वर्गीय के भन्छ महेन्द्र नारायण निधिको क्षेत्र हो, यो शहीद दुर्गानन्द झाको क्षेत्र हो, यो शहीद सरोज कोइरालाको क्षेत्र हो, यो लक्ष्मीनारायण झाको क्षेत्र हो, यो कामेश्वर कुशेश्वरको क्षेत्र हो, यो सीता र जनकको ठाउँ हो, यो कण्ठमा गर्नुभएको छ होइन होइन, मलाई त कञ्चनपुरको र कैलालीको र झापाको टेलिफोनको कोड नम्बर पनि कण्ठस्थ छ त, त्यसैले म टुरिस्ट के को हुन्छु होइन, कञ्चनपुरको 99 हो 099 होइन, कैलालीको 091 बर्दियाको 084 होइन, त्यो त मलाई अझ पनि मैले मधेस आन्दोलनका शहीदहरू विकास निर्माणको काम तपाईँलाई थाहै छ, संसद एउटा सांसदले जुन संविधानभित्र रहेर गर्नुपर्ने काम हो त्यो काम मैले रौथटमा पनि गरेको छु, रौथटमा मैले 5 वर्षमा एउटा मानौँ न मात्रै मोडेलको काम गरिदिएको छु, रौथटमा 8 पटक चुनाव भएको होला होइन, मलाई लाग्छ 15 सालमा एउटा चुनाव भयो, त्यस पछाडि लगातार 30 सालको पञ्चायतमा चुनाव भयो र 30 सालदेखि यता 65 वर्ष चुनाव भयो डेमोक्रेसीमा वा अर्को व्यवस्थामा, रौथटबाट 13 जना सांसद भए, जसरी मैले एउटा ठुलो प्रोजेक्ट गरिदिएँ त्यो क्षेत्रमा 12 जनाले गरेको भए त्यहाँ 13 वटा ठुलो प्रोजेक्ट हुँदा त त्यो त अमेरिका पनि कोही जानु पर्दैन, अरब कतारको त कुरै छोडिदिनु, मैले यहाँ पनि त्यो काम गर्ने हो,
म कहाँबाट आए म को छु भन्दा पनि मेरी हजुरआमा यहीं बगल को हुनुहुन्थ्यो हैन अनि यहाँदेखि 100 किलोमिटर पर उहाँको ससुराली मेरो मानौ न हजुरबुवासँग बिहा भएपछि भएको होला उहाँ त पछि यो भाषा पनि बिर्सनु भयो को कहाँबाट आयो भन्ने कुरा होइन को कति निष्ठाका साथ त्यहाँ काम गरिरहेछ भने हो अहिले एकदमै पिओली ताप्लेजुङबाट आएर झापामा टुरिस्ट नहुने तेह्रथुमबाट झापामा र टुरिस्ट नहुने अनिल झा टुरिस्ट हुने अब एकदम यहाँ भुइँ मान्छेकाहरूको त एउटा समस्या त होला जस्तै जन किसानको कुरा गर्नु समस्या धेरै छ किसानका कुरा यहाँको त समस्यै समस्या छ समस्यै समस्या छ समस्यै समस्या छ तपाईले ती समस्याहरु नोटिसमा छ कि छैन न तिमीलाई एकदमै नोटिसमा छ यहाँका सबै चीज मेरो नोटिसमा छ र एउटा सिडिओ त तिन दिनमा सबै कुरा थाहा पाउँछ भने म त जनताको मान्छे हो म पहिले पनि आइरहेको हो म यही लगभगमा यो स्थानीय चुनावमा पनि राजु चौधरीको चुनाव प्रचारमा आएको थिएँ रातभरि हिँडेको यहाँ त्यसैले के हो भने मलाई पहिले पनि म 33 वर्षदेखि आउँदैछु मलाई तपाईँ अहिले म र तपाईँ जाउँ यो क्षेत्रको सबै गाउँ तपाईँले म घुमाइदिएन भने म यहाँबाट आजै फिर्ता हुन्छु कसैले नसोधिकन यो फलानु गाउँ यो फलानु गाउँ त्यो त बुझिहालिन्छ नि मेरो कामै यही हो त बुझ्ने हो जिन्दगीभरि यही काम जित चाहिँ सुनिश्चितै छ जित सुनिश्चित यहाँका समस्याको कुरा तपाईँ गर्दै हुनुहुन्छ त्यो सिँचाइ वा के भन्छ मल खाद वा उन्नत जातको बिउ बिजन यति मात्रै समस्या होइन यसका साथसाथै सबभन्दा ठुलो समस्या भनेको त त्यो सिँचाइको मैले अघि पनि यहाँ बोलिरहेको छु यो जुन सुनकोशी कमला मरिन डाइभर्सन आउँछ त्यो मरिन डाइभर्सनबाट त्यो पानी कमलासम्म पुर्याउने लक्ष्य छ उता वीरगन्जभन्दा पश्चिम पर्सा जिल्लाको पश्चिमी ठोडीसम्म पुर्याउने कार्यक्रम छ त्यो त्यस अन्तर्गतको काम जबसम्म यहाँ हुँदैन द्रुतगतिमा यहाँको समस्या समाधान हुँदैन किन यहाँको नदीहरूमा भएको पानी सबैको दोहन गरेर पनि यहाँ पुग्दैन अनि अन्डरग्राउन्ड वाटरको समस्या छ त्यसैले ती चिजहरू गर्नै पर्ने हो त्यसका अतिरिक्त जन बेरोजगारी यहाँका मान्छेहरू बेरोजगार भएर यो देशभरिमा सबभन्दा बढी धनुषा जिल्लाको मान्छे विदेशमा छन् तिनको परिवार यहाँ छ बुढा बाबुआमा छ बच्चाहरू छन् त्यो सामाजिक सुरक्षा को समस्या छ त्यहाँ केही भइहाल्यो भने त्यसको एप्रोच छैन पहुँच छैन त्यो अर्को समस्या हो अब यसको समाधान त जुन जनकपुरको टुरिज्म डेभलपमेन्ट गर्न सकियो भने जसरी जनकपुरमा मेडिकल कलेज छ अर्को पनि खुलेको छ दुईवटा मेडिकल कलेज अब भयो एक प्रकारले यत्रो ठुलो धार्मिक के भन्छ पूर्वाधारहरू छ यत्रो सांस्कृतिक ऐतिहासिक राजनीतिक सबै पूर्वाधारहरू यहाँ छ यहाँ अरू यातायातभन्दा एउटा थप यातायात रेल यातायात पनि यहाँ चालु छ अरू देशहरूमा छ बाँकी त्यो त छैन सबै ठाउँमा त्यसैले यहाँ छ तर त्यसको ब्युटिफिकेसन त्यसको के भन्छ उन्नयन त्यसको प्रचार प्रसार त्यसलाई के भन्छ एउटा लेभलको बढाउन सकिएको छैन त्यसलाई त्यो चिजहरूमा मेरो पहल हुन्छ सांसदले गर्ने के हो पहल गर्ने हो म यहाँ तुरुन्तै कृष्ण आएको छु सुदामाको द्वारिका बनाए जस्तो बनाइदिन्छु भन्ने कुरा पनि मैले गर्ने होइन किनभने म फेरि पनि आउनुपर्छ म आएन भने मेरो साथी आउँछ मेरो उत्तराधिकारी आउँछ उसले को प्रचार गर्न अनिल झा यहाँ आउन सक्नुपर्छ होइन त्यसैले के हो भने यो चिजहरू हामीले हावाको भरमा बोल्ने होइन त्यसमा गर्ने सांसदले गर्ने काम मलाई लाग्छ मभन्दा राम्ररी कोही गर्न सक्दैन तपाईँले भन्नुभयो तपाईँको प्रतिद्वन्दीको कुरा अब मेरो प्रतिद्वन्दी हुनुहुन्छ तर मानौ यहाँ यत्रो के भन्छ रामायण कालदेखिको परम्परा छ म चार लाइन रामायणको कुरा पनि गर्न सक्छु म संसारको कहीँ गएर धनुषा क्षेत्र नम्बर 3 सांसद अनिल झा हो भनेपछि म त्यो लेभलको चिजहरू गर्न सक्छु अब खालि पैसा भएर थोरै हुन्छ पैसा भएर टिकट काटेर जान सकिन्छ मान्छेले कोही बसमा जाला कोही प्लेनमा जाला फेयर एन्ड लभली किन्न सक्छ अनुहार त किन्न सक्दैन नि ओके एकदमै अन्तिममा छु सामान्य प्रश्न अहिले तपाईँ जनतालाई भेट्न घर घरमा गइरहनु भएको छ भोलि तपाईँ विजयी भएपछि सांसद भइसकेपछि तपाईँको घरमा जनता भेट्न जाँदा यसै गरी भेट्न पाइयोस् भन्ने उहाँहरूको चाहना छ त्यो पाउँछन् होइन सहज रूपमा हेर्नुहोस् म धेरै ठुलो त खोजेको रहन्छ नि म एउटा आम मान्छे हो तपाईँ मान्नु होला नमान्नु होला मैले धुलोमा धानको बिउ के भन्छ रोपेर होइन त्यो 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 चुटुकिया धान भन्छ हाम्रोतिर त्यो पनि मलाई रोप्न आउँछ मैले घाँस काटेको छु यहाँ मेरो 10 ठाउँमा काटिएको छ यो कुनै चोरी डकैती गरेर काटिएको होइन यो किसानीको काम गरेर काटिएको हो मलाई थाहा छ तोरी कति सेर कट्ठामा बुवाई हुन्छ मलाई धान कुन महिनामा बुवाई हुन्छ रोपाई हुन्छ र कुन महिनामा फल्छ भन्ने मलाई थाहा छ थाहा छ मलाई भैँसी धुन पनि आउँछ त्यसैले त्यो पनि थाहा छ ल्यापटप चलाउनु पनि आउँछ कार चलाउनु पनि आउँछ सहज पहुँच हुन्छ मैथिली बोल्न पनि आउँछ कति घुमाएर भन्नुभयो सहज पहुँच हुन्छ होइन मान्छेले जे चाहेको छ म यहीँको के भन्छ छोरा हो भुइँ मान्छे हो मलाई किन म इजी मान्छे हो नि तपाईँहरूको लागि पनि इजी हो तपाईँ भनिदिनुहोस् न अनिल झा कस्तो मान्छे हो भन्ने कुरा त्यसैले के हो भने तपाईँ गर्दा प्रचार जस्तो हुन्छ तपाईँले आचार संहिता लाग्छ तर म कमन मान्छे हो
म आम मान्छे हो, म आम मान्छेको कुरा बुझ्छु, त्यसैले म आम मान्छेको नजिकमा रहन्छु। अहिलेसम्म मलाई फोन उठाउने, मेरो पार्टीमा मिटिङ हुँदा तिमी खालि फोन मात्रै कुरा गर्छ, पार्टीको कुरा सुन भन्छ, संसदमा जाँदा पनि फोन उठाइरहेको हुन्छ अनिल दा भन्छ, अनि जहाँ पनि शिकायत छ। त्यसैले के हो भने, तर हो एउटा कुरा तय हो, होइन सत्य हो, तपाईँ पनि बुझ्नुहुन्छ। तपाईँ नै लेख्नु होला भोलि संसदमा अनिल दा 20 दिन मात्रै उपस्थित, समितिको बैठकमा अनिल दा देखिएन, अनि समय त उत्तिकै हुन्छ 5 वर्ष, त्योभित्र बिहाबारीदेखि लिएर व्रत पर्वदेखि लिएर संसदमा बस्नेदेखि लिएर समन्वय गरेर हुनुहुन्थ्यो भन्नु पर्यो होइन हामीले। म हुन्छु, मलाई लाग्छ तपाईँ 5 वर्षपछि यहाँ आएर सोध्नुभयो भने म मेरो बारेमा यो पहुँचको शिकायत हुँदैन, पहुँचको शिकायत हुँदैन, अनिल झासँग पुग्न सकिएन भने शिकायत हुँदैन। हस्, एकदमै महत्त्वपूर्ण समयको लागि धन्यवाद, र तपाईँलाई विजयको पनि शुभकामना। हस्, धन्यवाद तपाईँले रातोपाटीलाई मेरो कुराहरू राख्ने मौका दिनुभएकोमा। अहिले हामीले कुराकानी गऱ्यौँ अनिल झासँग, जो धनुषा क्षेत्र नम्बर 3 प्रतिनिधि सभाको उम्मेदवार हुनुहुन्छ। कार्यक्रमको निर्धारित समय सकिएको छ, बिदा दिनुहोस्, नमस्ते।